सबैलाई जय मसीह। आज हामी कैन र हाबेलको कथा हेर्नेछौँ, जुन कुरा हामी उत्पत्ति चार अध्यायमा पाउँदछौँ। र यो सुन्नभन्दा अघि किड्स बाइबल स्टोरिजलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक अनि सेयर गरिदिनुहोला। आउनुहोस्, हामी भिडियो सुरु गर्नेछौँ। यो त्यति बेलाको समयको कुरा थियो जब परमेश्वरले आदम र हव्वालाई अदनको बगैँचाबाट निकालिदिनु भएको थियो। बाइबलले बताएको छ कि त्यति बेलासम्म परमेश्वरले आदम र हव्वालाई दुईवटा छोराहरू दिनुभएको थियो। कैन जेठो छोरो थियो अनि हाबेल काँचो छोरो थियो। कैनले खेती किसानको काम गर्दथ्यो अनि हाबेल एक गोठालो थियो। केही दिनपछि दुई भाइले आफ्नो कामबाट परमेश्वरलाई भेटी ल्याए अनि बाइबलले भन्छ परमेश्वरले हाबेलको भेटीलाई ग्रहण गर्नुभयो तर कैनको भेटीलाई ग्रहण गर्नु भएन। अनि यो कुराले कैनलाई पुरा रिस उठ्यो अनि उदास भए। अनि परमेश्वरले कैनलाई भन्नुहुन्छ, तेरो मुख किन अध्ययारो छ? तैँले असल गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र यदि तैँले असल गरिनस् भने त पाप ढुकैमा ढुकिबस्छ, त्यसको इच्छा तँप्रति हुन्छ र तैँले त्यसलाई अधीन गर्नै पर्छ। हुनसक्छ कैनले परमेश्वरलाई असल भेटी चढाएनन्, बचेको वा खराब भएको कुराहरू ल्याएर चढाएको थियो। यसैले परमेश्वरले उसको भेटीलाई ग्रहण गर्नु भएन। कैनको हृदय ठिक थिएन, त्यसै कारणले उसले असल भेटी परमेश्वरलाई चढाएनन्। हितोपदेश 21 अध्यायको 27 पदले भन्छ, दुष्ट मानिसको बलिदान परमप्रभुको दृष्टिमा घिनलाग्दो हुन्छ, त्यसले दुष्ट अभिप्रायले चढाएको बलिदान झन् कति घृणित हुन्छ। यदि कैनले साँचो प्रेम परमेश्वरलाई गरेको थियो भने उसले परमेश्वरलाई असल भेटी चढाउँथ्यो, तर उसको मनमा कपटीपना थियो, त्यसैले परमेश्वरले उसको भेटीलाई ग्रहण गर्नु भएन। यसरी नै हामीले पनि कपटी मनले परमेश्वरलाई केही दियौँ भने परमेश्वरले त्यो ग्रहण गर्नु हुँदैन, किनभने सुरुमा परमेश्वरले हाम्रो भेटी होइन हाम्रो मन हेर्नुहुन्छ। त्यसरी नै जब हामी हाबेलको बारेमा हेर्छौँ भने परमेश्वरले हाबेलको भेटीलाई ग्रहण गर्नुभयो। उत्पत्ति 4 अध्यायको 4 पदमा भन्छ, परमेश्वरले पहिला हाबेललाई ग्रहण गर्नुभयो, त्यसपछि हाबेलको भेटीलाई। उसको हृदयमा कपटीपना थिएन अनि उसले परमेश्वरलाई साँचो प्रेम गर्दथ्यो। यसै कारण उसले आफ्नो भेडा बाख्राबाट असल चाहिँ परमेश्वरलाई चढाएको थियो। प्रियहरू, यदि हामी परमेश्वरलाई साँचो प्रेम गर्छौँ भने हाम्रो भेटी पनि परमेश्वरले ग्रहण गर्नुहुन्छ। अनि त्यो प्रेमको कारणले हामी पनि असल भेटी परमेश्वरलाई चढाउँदछौँ। आजको पाठ अनुसार परमेश्वरले हामीलाई कृपा गर्नुभएको होस्, हामी पनि हाबेल जस्तै परमेश्वरलाई असल भेटी दिन सकौँ, जसको कारणले परमेश्वरले हाम्रो भेटीलाई ग्रहण गर्न सकेको होस्। सबैजनालाई जय मसीह।